के तपाईलाई थाहा छ कि अल ओभर द वर्ल्ड मान्छेहरूले सुज भनेर मन्थली 2.2 मिलियन टाइम्स सर्च गरिरहेको हुन्छन् भने नाइकी भनेर मन्थली 9.1 मिलियन टाइम्स सर्च गरिरहेको हुन्छन्। सुज जुन एउटा जेनेरिक टर्म हो, मान्छेहरूले सुज फर मेन, सुज फर वुमन, पार्टी सुज, क्याजुअल सुज, स्पोर्ट्स सुज भन्दा पनि बेसी नाइकीको सुज 5 टाइम्स बेसी सर्च गरिरहेको छन्। रिसर्च अनुसार 59% कन्ज्युमर्स यानि कि हामी ब्रान्डको सामान नै किनिरहेको हुन्छौँ। आखिर किन त? आजको यो भिडियोमा म तपाईलाई 3टा रिजन शेयर गर्नेछु जसको मद्दतबाट तपाईले पनि बुझ्नुहुन्छ कि मान्छेहरूले ब्रान्ड्सलाई किन यति साह्रो ट्रस्ट गर्छन् भनेर। र बाइ द एन्ड अफ द भिडियो तपाईले पनि एउटा राम्रो की लर्निङ पाउनुहुनेछ। त्यही भएर भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। हेलो एभ्रिवान, मेरो नाम हो सौगात बस्नेत र म डिजिटल मार्केटिङको टिप्स, ट्रिक्स एन्ड स्ट्र्याटेजी सम्बन्धी भिडियोजहरू बनाउँछु। यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ र मेरो फ्युचर भिडियोजहरू मिस गर्न चाहनुहुन्न भने तलको सब्स्क्राइब बटनमा क्लिक गरी बेल आइकनलाई पनि थिच्नुहोला। अब कुरा गरौँ 3 reasons why people trust brands. The first reason is brands provide peace of mind. हामीहरू सबैजनालाई peace of mind चाहिरहेको हुन्छ र कुनै पनि ब्रान्डको कुनै प्रोडक्टले हामीहरूलाई त्यो peace of mind प्रोभाइड गर्छ भने हाम्रो त्यो ब्रान्डमाथि ट्रस्ट बिल्ड हुन स्टार्ट हुन्छ। Consumer wants comfort, happiness and satisfaction in their lives. Consumers यानी कि हामीहरूले लाइफमा जहिले पनि कम्फर्ट, ह्याप्पिनेस, सेटिस्फ्याक्सन खोजिरहेको हुन्छौँ। उसै त लाइफमा कति धेरै तनाव सिचुएसन भइरहेको हुन्छ। त्यही बेलामा हामीहरूले कुनै प्रोडक्ट पर्चेस गर्यौँ, प्रोडक्ट किनेको केही दिनमै त्यो प्रोडक्ट बिग्रियो अथवा त्यसबाट हामीहरूले नराम्रो एक्सपिरियन्स पायौँ भने बेकारमा हामीहरूले त्यो प्रोडक्ट किनेको भनेर सोच्न स्टार्ट गर्छौँ। हामीहरूलाई लाइफमा जहिले पनि ह्याप्पी र सेटिस्फाइड भएर बस्न मन लाग्छ र हामीहरू यस्तो ब्रान्डलाई मात्र ट्रस्ट गर्छौँ जसले हामीहरूलाई त्यो ह्याप्पिनेस, सेटिस्फ्याक्सन र कम्फर्ट प्रोभाइड गर्न सक्छ। If the brand they use consistently provides positive experience, then they form an opinion that the brand is trustworthy. कुनै पनि ब्रान्डको सामान हामीहरूले एभ्रीडे युज गरिरहेको छौँ, एभ्री टाइम युज गर्ने बेलामा चाहिँ त्यो ब्रान्डको त्यो सामानले हामीलाई कन्सिस्टेन्टली पोजिटिभ एक्सपिरियन्स दिन सकेको छ भने हामीहरूको माइन्डमा एउटा ओपिनियन फर्म हुन्छ कि यो ब्रान्ड त राम्रो छ है भनेर। किनभने एभ्री टाइम त्यो प्रोडक्ट पर्चेस गर्दाखेरि हामीहरूले राम्रो एक्सपिरियन्स पाइरहेको छौँ। हामीहरूले जुन कुरा एक्सपेक्ट गरेको थियौँ त्यो प्रोडक्टले हामीहरूलाई त्यो एक्सपेक्टेसन मिट गराइरहेको छ। त्यही भएर हामीहरूले ब्रान्डलाई ट्रस्ट गर्न स्टार्ट गर्छौँ। बाइङ द राइट प्रोडक्ट गिभ्स देम पिस अफ माइन्ड। अघि भनेको जसरी नै उसै त लाइफमा कति धेरै अनकम्फर्टेबल सिचुएसन भइरहेको हुन्छ, त्यही बेलामा हामीले रङ प्रोडक्ट किन्यौँ भने हाम्रो माइन्ड कहिले पनि पिसफुल हुन सक्दैन। त्यही भएर ब्रान्ड्सले हामीलाई एउटा पिस अफ माइन्ड दिन सक्छ र त्यो ब्रान्डको राइट प्रोडक्ट हामीले पर्चेस गर्यौँ भने चाहिँ हामीहरू ह्याप्पी र सेटिस्फाइड हुन्छौँ र फाइनल्ली वी विल बी इन द पिस अफ माइन्ड जोन। The second reason is brand save decision making time. Brand saves our precious time. टाइम सबैको लागि एकदम प्रिसियस हुन्छ। हामीहरूले टाइम बचाउनको लागि के मात्र गरिरहेको हुन्छौँ र हामीहरूले कुनै प्रोडक्ट पर्चेस गर्नु पर्यो भने हामीहरूले त्यो ब्रान्डलाई नै चुज गर्छौँ जसलाई हामीले पहिलेदेखि युज गरिरहेको छौँ। किन भन्दाखेरि त्यो ब्रान्डले हाम्रो एक्सपेक्टेसन मिट गर्न सकिरहेको हुन्छ। फर इक्जाम्पल, तपाईँ भाटभटिनी जानुभयो, त्यहाँ गएर तपाईँले पिनट बटर किन्न लाग्नु भएको छ भने तपाईँले त्यही पिनट बटर किन्नुहुन्छ जुन पिनट बटर तपाईँ पहिलेदेखि किनिराख्नु भएको छ। तपाईँलाई पिनट बटर किन्नको लागि तपाईँले ब्रान्डहरू कुनको ब्रान्डको मैले प्रोडक्ट किनौँ भनेर तपाईँले सोचिराख्नु पर्दैन। तपाईँलाई अलरेडी थाहा हुन्छ कि यही ब्रान्डको यही प्रोडक्ट चाहिँ म पर्चेस गर्छु भनेर। पिनट बटर मात्र होइन, तपाईँ आफ्नो ग्रोसरी किन्न जानुभएको बेलामा पनि तपाईँले तेल कुनै एउटा ब्रान्डको लिइराख्नुहुन्छ, तपाईँले नुन कुनै एउटा ब्रान्डको लिइराख्नुहुन्छ। किन भन्दाखेरि त्यो ब्रान्डले तपाईँको एक्सपेक्टेसन मिट गरिरहेको हुन्छ र त्यो ब्रान्डको त्यो प्रोडक्टले तपाईँलाई पोजिटिभ एक्सपिरियन्स दिइरहेको हुन्छ। त्यो कारणले हामीले धेरै सोचिराख्नु पर्दैन कि कुन चाहिँ सामान हामी किन्ने भनेर। We don't have to think much which product or service to buy. हामीहरूले सोच्नु पर्दैन कि कुनै प्रोडक्ट अथवा सर्भिस किन्ने बेलामा कुन चाहिँ ब्रान्डको किन्ने भनेर। कतिपय टाइममा हामीहरूले नयाँ सामान किन्दाखेरि चाहिँ हामीहरूले धेरै सोच्नुपर्छ कि यो ब्रान्डको यो सामानले राम्रो गर्ने हो कि होइन, यसले हामीलाई पोजिटिभ एक्सपिरियन्स दिन सक्ला कि नसक्ला, यसले मेरो एक्सपेक्टेसन मिट गर्न सक्ला कि नसक्ला, धेरै कुरा सोचिरहेको हुन्छौँ र त्यो बेलामा हामीहरूको धेरै टाइम चाहिँ वेस्ट भइरहेको हुन्छ। तर ब्रान्ड मात्र एउटा यस्तो कुरा हो जसले हाम्रो त्यो प्रिसियस टाइम सेभ गरिरहेको हुन्छ। किनभने हामीलाई अलरेडी थाहा हुन्छ कि हामीले के एक्सपेक्ट गर्ने भनेर र त्यो ब्रान्डले चाहिँ हामीलाई पोजिटिभ एक्सपिरियन्स चाहिँ कन्सिस्टेन्टली दिन सकिरहेको हुन्छ। त्यो कारणले हामीहरूले धेरै सोचिराख्नु पनि पर्दैन।
ब्रान्ड्स अफर सेफ्टी एन्ड रिड्युस द रिस्क अफ डिसपोइन्टमेन्ट। ब्रान्डलाई हामीहरूले इजिली ट्रस्ट गर्छौँ किनभने हामीलाई थाहा छ कि यो प्रोडक्ट हामीले किन्यो भने चाहिँ यसले हामीलाई राम्रो गर्छ, यसले हाम्रो एक्सपेक्टेसन मिट गर्छ भनेर। त्यो कारणले पनि एउटा सेफ्टी हुन्छ नि कि यो प्रोडक्टले चाहिँ मलाई ठिक हुन्छ, यो प्रोडक्टमा चाहिँ मेरो पैसा चाहिँ वेस्ट हुन्न भनेर त्यो सेफ्टी हामीले फिल गर्छौँ। र कुनै पनि नयाँ सामान किन्ने बेलामा चाहिँ त्यसले एक्सपेक्टेसन मिट गरेन भने चाहिँ हामीहरू डिसपोइन्टेड हुन्छौँ र ब्रान्डले चाहिँ हामीलाई त्यो डिसपोइन्टमेन्टको रिस्कलाई चाहिँ रिड्युस गरिदिन्छ। The third reason is brands give consumers a reason to share. We all have the opinions about the things we experience and we like to share it with others. Every time हामीहरूले कुनै प्रोडक्ट कन्ज्युम गर्यौँ भने हामीहरूले त्यो एक्सपिरियन्स चाहिँ अरूहरूलाई पनि सेयर गर्छौँ। त्यो चाहे पोजिटिभ पनि हुनसक्छ, नेगेटिभ पनि हुनसक्छ। पोजिटिभ छ रहेछ भने तपाईँले भन्नुहुन्छ कि मैले यो ठाउँमा यो सामान किनेको एकदम राम्रो भयो भनेर, नेगेटिभ छ रहेछ भने चाहिँ यो ठाउँमा कहिले पनि सामान नकिन भनेर भनिरहेको हुन्छौँ। तर एट द एन्ड हामीहरूले त्यो एक्सपिरियन्स पोजिटिभ भए पनि नेगेटिभ भए पनि सेयर गरिरहेको हुन्छौँ र ब्रान्डले कन्ज्युमर यानि कि हामीलाई त्यो एउटा रिजन दिइरहेको हुन्छ सेयर गर्नको लागि। We become brand ambassador when we share positive experience about the brand. ब्रान्ड एम्बेसेडरको काम के हो त भन्दाखेरि टु प्रमोट द ब्रान्ड। र कुनै ब्रान्डले हामीहरूलाई राम्रो एक्सपिरियन्स दिइरहेको छौँ भने त्यो ब्रान्डको लागि ब्रान्ड एम्बेसेडर हामी हुन्छौँ, कन्ज्युमर्सहरू नै ब्रान्ड एम्बेसेडर हुन्छ। किनभने हामीहरूलाई त्यो ब्रान्डले एउटा रिजन दिएको हुन्छ सेयर गर्नको लागि र त्यही माथि हामीहरूले पोजिटिभ एक्सपिरियन्स पायौँ भने हामीहरूले धेरैजनालाई सेयर गर्छौँ कि यो ठाउँको यो सामान यो ब्रान्ड चाहिँ एकदम राम्रो छ भनेर। मैले एउटा एनिमेसन भिडियो एड बनाउने कम्पनी पनि रन गर्छु र अहिले केही समय भयो, 8-9 महिना भयो, मैले पेड एडमा 1 रुपियाँ पनि खर्च गर्नु परेको छैन। किन भन्दाखेरि चाहिँ अहिले मेरो जुन कस्टमर्सहरू छ त्यो कस्टमरले नै अरूहरूलाई चाहिँ रिफर गरिराख्नु भएको छ मेरो कम्पनीमा मेरो सर्भिस लिनको लागि। मेरो लागि कस्टमर्सहरू नै ब्रान्ड एम्बेसेडर भइदिनु भएको छ। उहाँहरूले कुनै टाइममा मेरो कम्पनीबाट सर्भिस लिनु भएको छ भने फेरि रिटर्न आएर चाहिँ मेरो त्यो सर्भिस लिइराख्नु भएको छ। उहाँहरूले अर्को साथीलाई भन्नुहुन्छ, अर्को साथी पनि मेरोमा आएर सर्भिस लिइराख्नु भएको छ। त्यो अर्को साथीले फेरि अर्को साथीलाई भन्नुहुन्छ। त्यसरी नै मेरो कस्टमर्सहरू नै अहिलेको समयमा ब्रान्ड एम्बेसेडर भइदिनु भएको छ र उहाँहरूले नै मेरो कम्पनीलाई चाहिँ प्रमोट गरिराख्नु भएको छ। त्यसरी नै कुनै ब्रान्डबाट हामीले पोजिटिभ एक्सपिरियन्स पायौँ भने चाहिँ त्यो ब्रान्डको लागि ब्रान्ड एम्बेसेडर हामी नै भइदिन्छौँ र त्यो पोजिटिभ एक्सपिरियन्स चाहिँ हामी अरूहरूलाई पनि सेयर गर्न स्टार्ट गर्छौँ। स्ट्रङ ब्रान्ड्स गिभ कन्ज्युमर्स अ रिजन टु सेयर देयर एक्सपिरियन्स। स्ट्रङ ब्रान्डहरूले जहिले पनि एउटा रिजन दिइरहेको हुन्छ कन्ज्युमरलाई आफ्नो एक्सपिरियन्स सेयर गर्नको लागि। त्यो चाहे पोजिटिभ पनि हुनसक्छ, नेगेटिभ पनि हुनसक्छ, तर एट द एन्ड हामीहरूले सेयर चाहिँ गरि नै रहेको हुन्छौँ। सो यो 3टा रिजनले गरेर मान्छेहरूले ब्रान्डलाई यति साह्रो ट्रस्ट गरिरहेको हुन्छ। र तपाईँले के बुझ्नुहोस् यसबाट भने चाहिँ एउटा की लर्निङ म तपाईँहरूलाई के दिन चाहन्छु भने फोकस अन क्रिएटिङ अ प्रोडक्ट द्याट गिभ्स पोजिटिभ एक्सपिरियन्स। त्यो सबै ब्रान्डलाई किन मान्छेले ट्रस्ट गर्छन् भन्दाखेरि ब्रान्ड भन्दा पनि अगाडि आउँछ प्रोडक्ट। मान्छेले कन्ज्युम गर्ने भनेको त प्रोडक्ट हो, ब्रान्डलाई त होइन। त्यही माथि त्यो प्रोडक्टलाई कन्ज्युम गरेर राम्रो एक्सपिरियन्स पायो भने त्यो ब्रान्ड भनेको चाहिँ अटोमेटिकली बिल्ड हुन स्टार्ट हुन्छ। त्यही भएर तपाईँ पनि कुनै काम गर्दै हुनुहुन्छ, तपाईँ पनि आफ्नो बिजनेस गर्दै हुनुहुन्छ भने तपाईँको मेन फोकस भनेको चाहिँ प्रोडक्टमा हुनु पर्यो। जब तपाईँको प्रोडक्ट राम्रो हुन्छ, जब तपाईँको प्रोडक्टले चाहिँ सबै कन्ज्युमरलाई चाहिँ कन्सिस्टेन्टली पोजिटिभ एक्सपिरियन्स प्रोभाइड गर्छ, त्यो बेलामा तपाईँको ब्रान्ड अटोमेटिकली बिल्ड हुन स्टार्ट हुन्छ। सो फोकस अन क्रिएटिङ अ प्रोडक्ट द्याट गिभ्स अ पोजिटिभ एक्सपिरियन्स। आई होप तपाईँहरूले बुझ्नुभयो होला कि मान्छेहरूले ब्रान्ड्सलाई किन यति साह्रो ट्रस्ट गर्छन् भनेर। यदि तपाईँलाई यो भिडियो राम्रो लाग्यो, यसबाट तपाईँले केही भ्यालुएबल इन्फर्मेसन पाउनुभयो भने भिडियोलाई लाइक र कमेन्ट गरेर च्यानललाई सपोर्ट गरिदिनु होला। थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो। सी यू अन द नेक्स्ट भिडियो।